नमस्कार प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटनपछि प्रधानमन्त्री ओलीद्वारा राष्ट्रका नाममा सम्बोधन, जननिर्वाचित सरकार विरुद्ध पार्टीभित्रैबाट षड्यन्त्र भएको आरोप, निर्वाचनमा सहभागी हुने सबैलाई आह्वान। नेकपा विभाजनको घोषणा भोलि हुँदै दुवै पक्षको केन्द्रीय समिति बैठकले एकअर्कालाई कारबाहीको निर्णय गर्ने तयारी, विघटित संसद बैठकको माग गर्ने दाहाल नेपाल पक्षको निष्कर्ष। संसद विघटन विरुद्ध एकजुट भएर मोर्चाबन्दी गर्ने कांग्रेस नेकपाको प्रचण्ड समूह र जसपा बीच सहमति, प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक भएको ठहर। संविधान विपरीत संसद विघटन गरिएको भन्दै सर्वोच्च अदालतमा दर्जन भन्दा धेरै रिट, 8 गतेदेखि सुनवाई हुने, संसद ब्युतिने कानूनका जानकारहरूको दाबी। संसद विघटनपछि संघीय राजधानी काठमाडौँ लगायत देशैभरको सुरक्षा व्यवस्था कडा, पक्ष र विपक्षमा हुन सक्ने प्रदर्शनलाई मध्यनजर गर्दै 4वटै सुरक्षा निकाय परिचालन। नेपालमा सोमबार 742 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 2,54,500 नाग्यो। कोरोनाका कारण मृत्यु हुनेको संख्या 1795। र दुई विकसित मुलुकहरू अस्ट्रेलिया र चीन बीचका सम्बन्धमा थप बिग्रिँदै, व्यापारिक सम्बन्धमा एकअर्का प्रतिको आरोप प्रत्यारोप जारी। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन गरेपछि चर्को चौतर्फी आलोचना खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज स्पष्टीकरण दिएका छन्। आफ्नै पार्टी नेकपाले कारवाही गर्ने निर्णय गरेको भोलिपल्ट राष्ट्रका नाममा सम्बोधन गर्दै ओलीले आफू चौतर्फी घेराबन्दीमा परेपछि संसद विघटन गर्न बाध्य भएको बताएका छन्। अब वैशाखमा हुने निर्वाचनमा सहभागी हुन उनले सबैलाई आग्रह पनि गरेका छन्। आह्वान गरेका हुन्। सत्तारूढ दलभित्रैबाट काम गर्न अवरोध भएपछि ताजा जनादेशका लागि संसद विघटन गरिएको उनले बताएका छन्। 2074 सालको निर्वाचनमा राजनीतिक स्थायित्वको जनादेश पाएको नेपाल कम्युनिस्ट पार्टीले जनभावना विपरीत काम गर्न नदिएको बताउँदै उनले सरकार सञ्चालन गतिरोध उत्पन्न गराइएको बताए। प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचन मेरो रुचि वा छनौटको विषय थिएन, तर मुलुकलाई अकर्मण्य अवस्थामा राखिराख्नु उचित हुँदैन थियो। संसदलाई केही नेताहरूको स्वार्थको बन्धक बनाइराख्नु जनादेश विपरीत हुन जान्थ्यो। जनताको भावना अनुसार काम गर्न अगाडि बढ्नै नसक्ने स्थितिबाट मुलुकलाई निकास दिनै पर्थ्यो। जनअनुमोदित नेकपाको यस सरकारलाई आफ्नै दलका नेताहरूले काम गर्न नदिने र दलभित्रको कचिङ्गनले प्रतिनिधि सभालाई पनि शिकार बनाउने अवस्था अन्त्य गर्नै पर्थ्यो। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षलाई लक्षित गर्दै ओलीले ती नेताहरूले आफ्नो राजनीतिक चरित्र हत्या गर्ने प्रयास गरेको आरोप लगाए। साथै उनले नेताहरूले पार्टी कार्यालयको दुरुपयोग गर्ने, संसद अधिवेशन बोलाउन हस्ताक्षर सङ्कलन गर्ने, महाअभियोग लगाउने काम गरेकोले पनि वर्तमान परिस्थिति सिर्जना भएको बताए। प्रतिपक्षभन्दा सत्तापक्षकै नेताहरूका कारण अहिलेको परिस्थिति सिर्जना भएको ओलीले संसदलाई केही नेताहरूको स्वार्थ केन्द्र बन्न नदिने ओलीले आफूले संसद विघटन गर्ने निर्णय गरेको बताए। तर महाधिवेशनका लागि साथीहरूले 4 महिना पनि कुर्न सक्नु भएन। उल्टै मेरो राजनीतिक चरित्र हत्या गर्ने गरी अत्यन्त लाञ्छित र अपमानित गर्दै आरोप पत्र पेश गर्नुभयो। त्यसलाई पार्टीको लोगो र कार्यालयको दुरुपयोग गर्दै राष्ट्रव्यापी रूपमा वितरण गर्नुभयो र वस्तुतः पार्टी विभाजनको अप्रत्यक्ष घोषणा गर्नुभयो। अर्कातिर भित्रभित्रै प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्तावको तयारीलाई अगाडि बढाउनुभयो। सरकार गठनको 1 वर्ष नबित्दै देश बाहिर गएर आफ्नै पार्टीको नेताले मुलुक डुब्न लाग्यो भनेर अस्थिरता उब्जाउने काम गरेको भन्दै उनले राज्य सञ्चालनमा बार्गेनिङ खोजिएको बताए। दुई अध्यक्षबीच पार्टी र सरकार एक जनाले सञ्चालन गर्ने सहमति भएको र आफूले सरकारको काममा ध्यान दिँदा प्रचण्डले पार्टी सञ्चालन गर्न नसकेको ओलीको आरोप छ। ओलीले सतहमा हेर्दा हिजो आइतबार विकसित घटनाक्रम अप्रत्याशित र आकस्मिक जस्तो देखिए पनि यो स्थिति लामो समयदेखि राष्ट्रिय राजनीति र मूलतः सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केही नेताहरूका असङ्गत, विकृत र जनअपेक्षा विपरीतका गतिविधिहरूद्वारा सिर्जना भएको बताएका छन्।
सत्तारूढ दल नेकपा लगभग फुटिसकेको छ। विभाजनको संघारमा पुगेका बेला हिजो प्रधानमन्त्रीले संसद नै विघटन गरिदिएपछि अब यो पार्टी एक हुने सम्भावना लगभग टरेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले संसद विघटन गरेर प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटेका छन्। यता अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षधरले भने ओलीलाई कार्यवाही गर्ने निर्णय गरेर संसद ब्यौताउने प्रयासमा लागेका छन्। संसद विघटनपछि एकाएक तातेको नेपालको राजनीतिमा सत्तारूढ दल नेकपाभित्रको झगडा देश र जनताका लागि घातक बन्ने देखिन्छ। झण्डै 2/3 बहुमत पाएर पनि 5 वर्ष सरकार सञ्चालन गर्ने वातावरण नबन्नुमा नेकपाको केपी ओली पक्षधर र पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षधर बीचको लडाईँ नै मुख्य कारण हो। प्रधानमन्त्री समेत रहेका ओलीले आइतबार संसद विघटन गरिदिएपछि हिजै बसेको स्थायी कमिटी बैठकले ओलीलाई कारबाही गर्ने निर्णय गरिसकेको छ। 2078 साल वैशाख 17 र 27 गतेका लागि चुनावको मिति घोषणा गरेका ओलीले सबैलाई चुनाव केन्द्रित हुन आह्वान गरेका छन्। यता दाहाल नेपाल पक्ष भने विघटित संसद ब्यौताउने प्रयासमा छन्। दाहाल नेपाल समूहले बानेश्वरमा गरेको सांसदहरूको भेलाले संसद बैठक बोलाउन माग गर्ने निर्णय गरेको छ। भेलाले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको कदमलाई अस्वीकार गरेको घोषणा गर्दै संसदको नियमित अधिवेशन बोलाउन माग गरेको हो। भेलामा विघटित प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदहरू उपस्थित थिए। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले संसद विघटनको घोषणा आफूहरूलाई मान्ने नभएको बताएका छन्। गैर लोकतान्त्रिक र असंवैधानिक कदम सच्याउन सबै उपाय अपनाइने उल्लेख गरेका छन्। यो अलोकतान्त्रिक पनि छ, यो निरङ्कुश तरिकाको अवलम्बन गरिएको पनि छ। त्यस हुनाले यसको हामी घोर विरोध गर्दछौँ, भर्त्सना गर्दछौँ र संसद हामी विघटित भएको ठान्दैनौँ। त्यस्तै वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्रीले कु गरेको आरोप लगाउँदै संसद पुनः स्थापना गराएरै छान्ने दाबी गरेका छन्। यो चाहिँ संविधानका विरुद्ध गरिएको कु हो। यो चाहिँ अख्तियारको दुरुपयोग मात्रै होइन, असंवैधानिक कुरा मात्रै होइन, संविधानको कु हो। यो कुका विरुद्ध हामी राजनीतिक अभियान पनि चलाउँछौँ र साथसाथै संवैधानिक अभियान पनि चलाउँछौँ। हामी कानुनी उपचारका निम्ति सर्वोच्चसम्म पनि जान्छौँ। दाहाल नेपाल समूहको सांसदहरूको बैठकले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको जिकिर समेत गरेको छ। कानुनी प्रक्रियाको सन्दर्भमा पनि कानुनी रूपले पनि प्रक्रिया अगाडि बढ्छ। संविधानले जे मार्गचित्र दिएको छ, कानुनले विधिले जे मार्गचित्र दिएको छ, त्यही मार्गचित्र अनुसार चाहिँ कानुनी प्रक्रियाबाट पनि अगाडि बढ्छ, राजनीतिक प्रक्रियाबाट पनि अगाडि बढ्छ। सबै ढङ्गले चाहिँ यो कदम बेठिक छ, असंवैधानिक छ। संसद विघटनको चाहिँ निर्णय असंवैधानिक छ। भेलामा उपस्थितिका लागि भनेर गरिएको हस्ताक्षर सङ्कलनमा विघटित प्रतिनिधि सभाका 90 र राष्ट्रिय सभाका 24 सांसदले हस्ताक्षर गरेका छन्। बुधबारलाई फेरि संसदीय दलको बैठक बोलाउने निर्णय पनि भेलाले गरेको छ। सँगसँगै सरकार गठनका प्रक्रियामा चाहिँ झन्डै 4वटा विकल्पले सरकार नबन्ने स्थिति भएमा बल्ल 5औँ विकल्पले बल्ल जान सक्ने हो। हाम्रो त आफ्नै पार्टीकै पनि झन्डै 2/3 भएको बेलामा जुन ढङ्गले संसद विघटन गर्ने निर्णय गरियो यो चाहिँ गैर संवैधानिक हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावना विपरीत हो। नेपाली जनताले दिएको जो अपार जनमतको विश्वासमाथि घात गरिएको हो। दुई गुटको लडाईँ जारी नै छ। यो विवाद कहाँ पुगेर टुङ्गिन्छ अझै भन्न सकिने अवस्था छैन। अब ओलीले चाहेझैँ वैशाखमा चुनाव हुन्छ वा दाहाल नेपालले चाहेझैँ संसद ब्यौतिन्छ त्यो भने हेर्न बाँकी नै छ। नेपाल कम्युनिस्ट पार्टीका नेकपाका दुवै समूह केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल पक्षले एकै दिन दुईतिर केन्द्रीय समिति बैठक बोलाएका छन्। ओली पक्षले मंगलबार बिहान 9 बजे बालुवाटारमा केन्द्रीय समिति बैठक बोलाएको हो भने प्रचण्ड नेपाल पक्षले दिउँसो 1 बजेलाई बैठक बोलाएको हो। सोमबार बस्ने भनेको प्रचण्ड नेपाल पक्षको स्थायी समिति बैठक पनि भोलि मंगलबार नै बस्ने भएको छ। नेकपा केन्द्रीय कार्यालयका 2 कार्यालय सचिवले फरक बैठकका लागि एसएमएस पठाउँदै जानकारी गराएका छन्। प्रचण्ड नेपाल समूहले आइतबार नै स्थायी कमिटिको बैठकबाट निर्णय गराएर ओलीलाई अनुशासनको कारवाही गर्ने प्रस्ताव ल्याउने बताएको थियो। प्रचण्ड पक्षको यस्तो तयारी थाहा पाएपछि ओली समूहले पनि बैठक बोलाएर प्रचण्ड नेपाल समूहलाई कारवाही गर्ने योजना अनुसार बैठक बोलाएको बुझिएको छ। सोमबार बानेश्वरमा बसेको प्रचण्ड पक्षको भेलाले असंवैधानिक काम गर्ने प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई कारवाही गर्ने तयारी गरेको हो।
उता ओलीले आफूलाई घेराबन्दीमा पारेर काम गर्न नदिएकाले संविधान अनुसार नै संसद भङ्ग गरेको दावी गरेका छन् भने प्रचण्ड पक्षले संसद भङ्ग गर्ने कुनै आधार नभएकाले संसद भङ्ग नभएको दावी गरेको छ। संसद विघटन गर्ने सरकारको कदमबारे छलफल गर्न बसेको प्रमुख 3 दलको बैठकले संसद विघटन संविधानमाथिको आक्रमण भएको निष्कर्ष निकालेको छ। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र नेकपाका प्रचण्ड नेपाल समूहले सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्नु अलोकतान्त्रिक र संविधान विरोधी कार्य भएको ठहर गरेका हुन्। बैठकले संसद विघटन संविधानमा हुँदै नभएको प्रावधानमा टेकेर गरिएको भन्दै यो संविधानमाथिको आक्रमण भएको निष्कर्ष निकालेको हो। 3 दलका नेताहरूको बैठकले प्रतिनिधि सभा विघटन गर्ने कदम असंवैधानिक र अलोकतान्त्रिक भएको साझा धारणा बनाएको कांग्रेस नेता रमेश लेखकले जानकारी दिए। आज हामी 3टै दल पार्टी अहिले जुन प्रतिनिधि सभा विघटन गर्ने काम भएको छ यो काम अलोकतान्त्रिक र असंवैधानिक छ भन्ने विषयमा हामी तीनैको एकमत भएको छ र आफ्नो पार्टीका केन्द्रीय कार्य समितिका बैठकहरू चाँडै बस्ने नै भएका छन् र ती बैठकहरूमा आगामी दिनमा यो अलोकतान्त्रिक र असंवैधानिक कदमका विरुद्धमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा केन्द्रीय कार्य समितिबाट निर्णय गरेर अगाडि बढ्ने पनि सहमति भएको छ। 3 दलको बैठकले संसद विघटनको प्रतिवाद गर्ने भन्ने निष्कर्ष निकालेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। तर कसरी प्रतिवाद गर्ने भन्ने बारे भने मंगलबार 3वटै पार्टीको केन्द्रीय कमिटिको बैठक रहेकाले उक्त बैठकमा छलफल गरेपछि पुनः बैठक बस्ने सहमति भएको श्रेष्ठले बताएका छन्। संसदमा रहेका 3 राष्ट्रिय पार्टीहरूको बीचमा भएको आजको बैठकले हिजो भएको प्रतिनिधि सभा विघटन को घोषणा जो गरिएको छ त्यो घोषणालाई संविधान विरोधी र अलोकतान्त्रिक कदम ठहर गरेको छ। हामी तीनै पार्टीहरू त्यसको विरुद्धमा छौं र यो असंवैधानिक र अलोकतान्त्रिक कदमको विरुद्धमा कसरी एकताबद्ध भएर अगाडि बढ्ने भन्ने सन्दर्भमा तीनै पार्टीको केन्द्रीय कमिटीहरूको बैठक भोलि भएको कारणले त्यस पछाडि फेरि हामी आपसी छलफल गरेर अगाडि बढ्नेछौँ। बैठकमा कांग्रेसका तर्फबाट सभापति शेरबहादुर देउवा सहित पदाधिकारी, नेकपाबाट अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, प्रवक्ता श्रेष्ठ लगायत र जसपाबाट अध्यक्ष महन्त ठाकुर सहभागी थिए। हिजो संसद विघटन भएपछि कांग्रेस, जसपा र नेकपाको दाहाल नेपाल समूह एक ठाउँमा उभिएका हुन्। प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको मिलोमत्तोमा चालिएको संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदनको थुप्रो लागिसकेको छ। सर्वोच्च अदालतका संवैधानिक इजलासमा यसबारे लामो बहस हुनेछ। त्यसपछि सर्वोच्चले नै संसद विघटनको संवैधानिक व्याख्या गरेर छिनोफानो गर्नेछ। प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेको भोलिपल्टै सर्वोच्च अदालतमा 1 दर्जन भन्दा धेरै संख्यामा रिट परिसकेका छन्। सबै रिटमा प्रतिनिधि सभा विघटन संविधान विपरीत भएकाले त्यसलाई उल्ट्याउन माग गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि अब यो निर्णय उल्ट्याउने विकल्प न्यायालयसँग मात्रै छ। त्यसैले कनिष्ठदेखि वरिष्ठसम्मका कानून व्यवसायी प्रधानमन्त्री र राष्ट्रपतिलाई विपक्षी बनाएर संसद विघटनको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका छन्। संविधानविदहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले सोमबार आयोजना गरेको छलफलमा पनि संविधानले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको भन्दै अहिलेको अवस्थामा संसद विघटन मान्न नमिल्ने धारणा राखेका थिए। जसले गर्दा दाहाल नेपाल समूह सर्वोच्चले संसद विघटनको निर्णय उल्ट्याउनेमा आशावादी छन्। निवर्तमान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संसद विघटन गर्ने निर्णयलाई अदालतले उल्ट्याउने विश्वास व्यक्त गरेका छन्। सोमबार मन्त्रालयमा आयोजित विदायी कार्यक्रममा भट्टराईले देशका संवैधानिक अङ्गहरू स्वतन्त्र भए संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका हुन्। मलाई विश्वास छ कि यदि यो देशका संवैधानिक अङ्गहरू स्वतन्त्र छन्, विवेक पुर्याउँछन्, त्यहाँ मानिसहरू ठिक छन् भने
100% भन्दा पनि अझ ज्यादा विश्वासका साथ म भन्छु कि संसद पुनर्स्थापना हुन्छ। मैले कन्डिसन राखेँ, यदि संवैधानिक अङ्गका मानिसहरू स्वतन्त्र छन्, विवेक पुर्याउँछन्, मुलुकप्रति संविधानप्रति जवाफदेही छन् भने यो कन्डिसन मैले भनेको छु। 100% संसद पुनर्स्थापना हुन्छ र हुनुपर्छ। संसद विघटनको विपक्षमा रहेका संविधानका जानकारहरूले अहिलेको संविधानले बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको बताउँदै आएका छन्। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा प्रधानमन्त्री ओलीको पक्षमा रहेकाले सर्वोच्च पनि प्रभावित हुने हो कि भन्ने आशंका गरिएको छ। प्रधानमन्त्रीको कदम विरुद्ध परेका रिटको न्यायिक निरूपण र संवैधानिक व्याख्या कसरी होला भन्ने कुरा आम चासोको विषय बनेको छ। संसद बिउत्याउने अर्को उपायको रूपमा सभामुखको अधिकारलाई लिएको छ। संसद विघटन गरेसँगै संविधानको धारा 103 को व्यवस्थाबारे राजनीतिक वृत्तमा बहस सुरु भएको छ। संविधानको धारा 103 ले प्रधानमन्त्री, राष्ट्रपति र प्रधान न्यायाधीशको मिलेमतोमा संसद विघटन गरिए पनि सार्वभौम संसद विघटन हुन नसक्ने व्यवस्थाको परिकल्पना गरेको कानूनविदको तर्क छ। तर कतिपयले धारा 103 सदन चलिरहेको अवस्थामा मात्रै लागू हुने तर्क गरेका छन्। तथापि सार्वभौम संसदको अस्तित्व जोगाउने जिम्मेवारी संसदमै भएको र त्यसका लागि सभामुखले पहल लिनुपर्ने आवाज उठ्न थालेको छ। सोही आवाजलाई बुझ्न र आफ्नो दायरा कहाँसम्म हो भन्ने बारे सभामुख अग्निप्रसाद सापकोटा छलफलमा जुटेका छन्। संसद विघटनपछि संघीय राजधानी काठमाडौँ लगायत देशैभरको सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रधानमन्त्री केपी ओलीले 4वटै सुरक्षा निकायलाई सुरक्षा व्यवस्थापनप्रति सचेत हुन निर्देशन दिएसँगै सुरक्षाकर्मीको उपस्थिति बाक्लिएको हो। संसद विघटनपछि पक्ष र विपक्षमा हुने आन्दोलन र प्रदर्शनलाई ध्यानमा राखेर विशेष सुरक्षा नीति अपनाइएको हो। जसो काठमाडौँमा विरोध कार्यक्रम भइरहन्छन् र त्यहाँ प्रहरीको उपस्थिति अनिवार्य जस्तै मानिन्छ। तर पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर उत्पन्न हुन सक्ने असामान्य परिस्थितिलाई मध्यनजर गर्दै सडकमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइएको छ। नेपाल प्रहरीले काठमाडौँ, भक्तपुर र ललितपुरमा सुरक्षा सतर्कता बढाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि सुरक्षा सतर्कतामा ध्यान दिएको हो। संसद विघटनको पक्ष र विपक्षमा हुन सक्ने कार्यक्रमहरूलाई लक्षित गरी सुरक्षा सतर्कता बढाएको हो। प्रहरी प्रधान कार्यालयले पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीको सामना गर्ने गरी सुरक्षाकर्मीलाई पहिचान गर्न 7वटा प्रदेश प्रहरी कार्यालय र महानगरीय प्रहरी कार्यालयलाई परिपत्र गरेको छ। सुरक्षा सम्बन्धमा आइरहेको जुन चुनौतीको कुरा गर्नु भएको छ त्यो सम्बन्धमा स्वाभाविक रूपमा नेपाल प्रहरीले विभिन्न कारणले आउने यस्ता समस्यालाई सहज रूपमा चाहिँ समाधान गर्ने गरेको हो। यसै सन्दर्भमा अहिलेको अवस्थामा सुरक्षाको अवस्था परिस्थितिलाई सुचारू रूपमा निगरानी गर्दै कानुन अनुसार त्यसलाई चाहिँ सुरक्षा व्यवस्थापन गर्ने हकमा नेपाल प्रहरी तैनात रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाएर चुनावको सुरक्षा तयारी गर्न निर्देशन दिएका थिए। संसद विघटनपछि देशभर प्रधानमन्त्रीको कदमको विरोधमा काठमाडौँ सहित देशभर विरोध प्रदर्शन सुरु भइसकेको छ। प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको विरोध गर्दै नेकपाका दाहाल र नेपाल समूहका कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका छन्। सोमबार संसद विघटनको विरोधमा सिंहदरबार बाहिर प्रदर्शन गर्न आएका अधिकारकर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। असंवैधानिक, शुभेच्छाचारी एवं अलोकतान्त्रिक तवरमा प्रतिनिधि सभा गरिएको भन्दै मानवाधिकार तथा शान्ति समाजले सिंहदरबार दक्षिणी ढोका अगाडि प्रदर्शन गर्न खोज्दा प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनका क्रममा समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति उत्तम पुरासैनी, संस्थापक सदस्य कृष्ण कडेल, पूर्व महासचिव कुमार राज सुवेदी, सचिव बलबहादुर गाहामगर लगायत 16 जनालाई प्रहरीले पक्राउ गरेको समाजले जनाएको छ। ठूला राजनीतिक घटना हुँदा स्वाभाविक रूपमै सुरक्षा सतर्कता बढाएको हो। मुख्यतः यस्तो बेला सडकमा आन्दोलन हुने
स्थिति भड्किने र त्यसले कानून विपरीतका क्रियाकलाप निम्ताउन सक्ने भएकोले नियन्त्रण गर्न सुरक्षा कडा पारिएको हो। प्रतिनिधि सभा विघटनसँगै आन्दोलन चर्किने सुरक्षा निकायले विश्लेषण गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राप्रपाका अध्यक्ष कमल थापाले संसद विघटनको कदम विरुद्ध जनताको माझमा गएर सङ्घर्ष गर्ने बताएका छन्। सोमबार काठमाडौँमा केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले कम्युनिस्टहरूले जनतामाथि कुटघाराघात गरेको समेत बताए। उनले राप्रपाले संविधान विरोधी सरकारको कदमको प्रतिरोध गर्ने उल्लेख गरे। उनले प्रधानमन्त्री केपी ओली सरकारको कदम विरुद्ध जनसङ्घर्ष गर्दै राप्रपालाई देशको बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने दावी गरेका छन्। 3 लाख सक्रिय सदस्य बनाउने राप्रपाको योजना रहेको बताउँदै थापाले क्रिय सदस्यहरूबाट प्रतिनिधि हुने गरी महाधिवेशन सम्पन्न गर्ने बताए। आलोचनात्मक समर्थन गरेको, आफ्ना फरक मान्यताहरूलाई स्थापित गर्ने क्रममा संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै जाने नीति लिएको हुँदा संविधान विपरीत कहीँ कतै कार्यहरू भयो भने स्वाभाविक रूपले त्यसका बारेमा हामीले स्पष्ट रूपमा प्रतिरोध गर्नुपर्दछ। त्यसर्थ राप्रपाले सैद्धान्तिक रूपमा यो संविधान विपरीत कार्यको विरोध गर्दछ। त्यस्तै राप्रपाका अर्का अध्यक्ष पशुपति शमशेर राणाले संविधानको कुनै दफा प्रयोग नगरी सरकारले संसद विघटन गरेको आरोप लगाए। उनले मन्त्री परिषदले सिफारिस गरे पनि राष्ट्रपतिले कुनै छलफल गर्नै नगरी त्यसलाई पारित गर्नु दुर्भाग्य भएको टिप्पणी गरे। गैर संवैधानिक संविधानभित्र भएको कुनै दफाको प्रयोग नगरी संविधानको विपरीत गरी संविधानको मर्म र भाव यो मुलुकमा स्थायी संसदीय शासन हुनुपर्छ भने त्यसको विपरीत र उहाँले नेपाली जनताबाट प्राप्त गर्नुभएको स्थायित्वको जनादेश दुईटैलाई धम्की उडाई उहाँले संसदको विघटनको सिफारिस गर्नु। बैठकमा पछिल्लो घटनाक्रम, भावी रणनीतिका साथै सांगठनिक र सक्रिय सदस्य निर्देशिका, महाधिवेशनको तयारी लगायतका विषयमा छलफल भएको छ। नेपालमा सोमबार थप 742 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,54,514 पुगेको छ। कोरोनाका कारण मृत्यु हुनेको संख्या 1795 पुगेको छ। त्यस्तै थप 1079 जना कोरोना मुक्त हुँदा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,44,743 पुगेको छ। 24 घण्टामा देशभर 742 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6,351 जनाको पीसीआर परीक्षण गरिएकोमा काठमाडौँ उपत्यकामा 130 जना महिला र 181 पुरुष गरी 311 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै काठमाडौँ उपत्यकामा 1,18,422 जना व्यक्ति संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार काठमाडौँमा 235, ललितपुरमा 55 र भक्तपुरमा 21 जनालाई कोरोना संक्रमण देखिएको छ। हालसम्म काठमाडौँमा मात्रै 94,909 जनामा संक्रमित भएका छन्, जसमध्ये 454 जनाको मृत्यु भएको छ। हालसम्म 91,700 जना निको भएका छन्। ललितपुरमा 14,449 जना संक्रमित भएका छन्, जसमा 142 जना संक्रमितको मृत्यु भएको छ। ललितपुरमा 14,079 जना निको भएका छन्।
भक्तपुरमा 8664 संक्रमित मध्ये 97 जनाको मृत्यु भएको छ। हालसम्म 8323 जना निको भएका छन्। देशभर सोमबार भेटिएका संक्रमितसँगै संक्रमितको कुल संख्या 2,54,514 पुगेको छ। पछिल्लो 24 घण्टामा 1079 जना डिस्चार्ज भएका छन्। संक्रमण पश्चात निको हुने दर 96.1% रहेको छ। कोरोना संक्रमण पश्चात निको भई डिस्चार्ज हुनेको संख्या 2,54,743 पुगेको छ। सोमबार देशभर 7,979 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालमा मृत्यु हुने संक्रमितको कुल संख्या 1,795 पुगेको छ। अहिले देशभर 7,976 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 4,508 जना होम आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा रहने संक्रमितको संख्या सबैभन्दा धेरै बागमती प्रदेशमा छ। बागमती प्रदेशमा 2,253 जना संक्रमित होम आइसोलेसनमा छन्। प्रदेश 1 मा 261, प्रदेश 2 मा 29, गण्डकी प्रदेशमा 657, लुम्बिनी प्रदेशमा 732, कर्णाली प्रदेशमा 102 र सुदूरपश्चिम प्रदेशमा 474 जना सक्रिय संक्रमित होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यसअघि आइतबार 4,837 जना संक्रमित होम आइसोलेसनमा थिए। देशभर हाल 396 जना कोरोना संक्रमित अस्पतालको आइसियूमा उपचाररत रहेका छन्। 279 जना आइसियू र 57 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोमबार देशभरका क्वारेन्टिनमा 421 जना रहेका छन्। राजधानी काठमाडौँका अस्पतालमा कोरोना संक्रमित भन्दा अन्य रोगका बिरामीहरूको घुइँचो लाग्न थालेको छ। कोरोना परीक्षण घटेसँगै संक्रमितको संख्या पनि कम देखिएपछि अस्पतालमा अन्य रोगका बिरामीहरूको चाप बढेको हो। नेपालमा पछिल्लो दिनमा कोरोना संक्रमितको संख्या घट्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। कोरोना संक्रमितको संख्या घटेसँगै उपत्यकाका अस्पतालहरूमा अन्य बिरामीको संख्या बढेको छ। दैनिक 150 भन्दा बढी कोरोनाका बिरामी भर्ना हुने गरेको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा हाल 40 जना मात्रै कोरोना संक्रमित उपचार गराइरहेका छन्। अस्पतालमा अन्य रोगका बिरामीको संख्या भने निकै बढेको छ। अहिले शिक्षण अस्पताल महाराजगञ्ज जस्तै अन्य सरकारी अस्पतालहरूमा समेत बिरामीको घुइँचो लाग्ने गरेको छ। लाइन छ, जाउ छ, अब लाइन छ, अब ऊ भित्रसम्म छ, उता परदेखि बसेको अहिलेसम्म लाइन पाला छैन। कति 6 बजे 7 बजीतिर आइसकेको थियो। 7 बजी आएर बसेर लाइन पनि कति कहिले उता जा भन्छन्, कहिले उता जा भन्छन्, के भन्नु। मान्छे थुप्रै छन्, त्यही त हामीलाई सन्चो छैन। फेरि सन्चो नभएको भए त केही थिएन। अस्पतालमा खास गरी रुगाखोकी, ज्वरो, टाउको दुख्ने, मृगौला र पेट सम्बन्धी रोगका बिरामी आउने गरेका छन्। बिरामी बढेसँगै अस्पतालमा शैय्याको अभाव हुन थालेको छ। बिरामीको चाप बढेपछि अस्पतालमा बिरामीको व्यवस्थापन गर्न पनि समस्या भएको छ। किनभने हामीले अब यहाँ अहिले त तपाईको कोभिड भन्दा नन कोभिड पेसेन्टले चाहिँ हामीले चाहिँ एकदमै ठुलो रस भएको छ। अहिले धेरै पेसेन्टहरू र आज पनि अघि पनि हामी बसेका थियौँ मिटिङमा, टिचिङमा नन कोभिडको लागि चाहिँ एउटा पनि बेड अहिले खाली छैन। कोभिडको बेडहरू हामीसँग खाली छ, 50% नै खाली छ। नन कोभिडको एउटा पनि खाली छैन, हैन, सबै प्याक छ। र कोभिड टेस्ट गर्दा नेगेटिभ आइसकेको मान्छेलाई पनि हामीले नन कोभिड बेडतिर सार्न सकेका छैनौँ, बेड खाली नभएर। त्यही भएर टिचिङमा चाहिँ अब नन कोभिडको पनि पुरानो अवस्थामा पेसेन्टहरू आइसक्यो। हामी स्टाफहरू सबै त्यसमा उपचारमा हामी धेरै जसो स्टाफहरू कोभिडबाट नन कोभिडमा फर्किसक्यो अहिले उपचारमा। नेपालमा कोरोना संक्रमण फैलिएको करिब 1 वर्ष पुग्न लागेको छ। कुनै दिन 40,000 सम्म सक्रिय संक्रमित पुगेकोमा अहिले 9,000 को हाराहारीमा मात्रै सक्रिय संक्रमित रहेको छ। कुनै समय बेड अभाव भएर कोरोना संक्रमित बिरामी फर्काउनु पर्ने अस्पतालमा बिरामी न्यून मात्रामा रहेका छन् भने अन्य बिरामीको चाप बढ्दा अस्पतालको व्यवस्थापनमा समेत समस्या भएको छ। सवारी लाइसेन्सका लागि लिखित परीक्षा र ट्रायल 9 महिनादेखि ठप्प छ। कोरोना भाइरस कोभिड-19 को महामारीसँगै प्रदेशहरूले आफ्नो यातायात कार्यालय मार्फत नयाँ लाइसेन्स वितरण गरेका छैनन्। नयाँ लाइसेन्स लिने वा वर्ग थप गर्न चाहनेहरूको संख्या उल्लेख्य छ। तर सवारी लाइसेन्स कहिलेबाट खुलाउने भन्ने निर्णय भने हुन सकेको छैन। चैत 11 देखि सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लकडाउन गरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले लाइसेन्सको लिखित र प्रयोगात्मक परीक्षा स्थगित गरेको थियो।
त्यसयता सरकारी कार्यालय खुलेर सेवा सुचारू भए पनि सवारी लाइसेन्सको परीक्षा भने खुलेको छैन। लामो समय लाइसेन्सको परीक्षा नखुलेको कारण सेवाग्राही समस्यामा परेका छन्। सर्वसाधारणहरूले अन्य कार्यालय जस्तै स्वास्थ्यको मापदण्ड पालना गरी लाइसेन्स खुलाउनु पर्ने माग गर्दै आएका छन्। अब अरू चाहिँ खोल्ने अरू नखोल्ने भन्ने त्यो त अब भएन हैन। तर समस्या अब मेरो एकल मात्रै होइन कि अरूको समस्या हेर्दा पनि यो चाहिँ लाइसेन्स चाहिँ खोल्नुपर्ने आवश्यक चाहिँ देखिन्छ। खोल्ने भनेको छ, धेरैले मर्का छ। अब यो नखोलेको 1 वर्षसम्म नखोल्दा त धेरै मान्छेलाई लाइसेन्स चाहिएको छ, विदेश जानु छ होइन, काम गर्नु छ, दक्ष भएर पनि जाँदिन पाएन भने त के मजा भएर होइन। सरकारले खोलाइदिनु पर्ने हो। दक्ष नागरिकहरू बाहिर काम गर्न जान्छन्, लाइसेन्स लिएर जान्छन्, यहाँ बेरोजगार बसेका छन्, लाइसेन्स नभएकै कारणले काम गरेर खान पाएका छैनन्। यातायात व्यवस्था विभागले भने लाइसेन्स लिने प्रक्रिया सुरु गर्ने विषयमा छलफल भइरहेको बताएको छ। विभागका प्रमुख समर बहादुर कार्कीले लामो समय लाइसेन्स प्रक्रिया रोकिएकाले अब सुरु गर्ने तयारी भइरहेको जानकारी दिए। नवीकरण लाइसेन्स नवीकरण चाहिँ कन्टिन्यू दिइरहेछौँ। नयाँ दर्ताको लागि चाहिँ अहिले हामीले अझै स्थिति सहज भइसकेको छैन भन्ने कारणले पनि रोकिरहेको थियो। अब त स्थिति केही सहज हुँदै गयो। अब कहिलेदेखि खोल्ने भन्ने यकिन तिथिमिति तोकेको छैन। तर अब सेवाग्राहीको चाप र हामीले दिनुपर्ने सेवा पनि हो। त्यसले गर्दाखेरि सेवाग्राहीलाई पनि कहाँ जानुपर्ने, विदेश जानुपर्ने पनि हुन सक्छन्। तिनीहरूले गर्दा हामीले यो चाँडो खोल्नुपर्ने त हो, त त्यसको लागि मिलाउँदैछौँ। यातायात व्यवस्था कार्यालयले गत असारदेखि नै कार्यालय खुल्ला गरेर सवारी दर्ता र नवीकरणको सेवा भने दिँदै आएको छ। यसरी लामो समयसम्म लाइसेन्स नखुल्दा सेवाग्राही मार्कामा पर्दै आएका छन्। हाल यातायात व्यवस्था विभाग कार्यालयमा दैनिक 400 देखि 500 को हाराहारीमा लाइसेन्स नवीकरण हुने गरेको छ भने 1500 देखि 3500 को हाराहारीमा लाइसेन्स वितरण हुने गरेको छ। क्यामेरामा मिलन मगरको साथमा रितास मुखिया, काठमाडौँ। त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो र ठूलो विश्वविद्यालय हो। यति मात्र नभई उच्च शिक्षाका लागि नेपालकै पहिलो राष्ट्रिय शैक्षिक संस्था पनि हो। तर अहिले कीर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालय परिसर फोहोर फाल्ने डम्पिङ साइट बन्दै गएको छ। विद्यालय व्यवस्थापनले फोहोर मैला व्यवस्थापन गर्न नसकेकै कारण केन्द्रीय विश्वविद्यालय परिसर शिक्षाकै केन्द्र हो भनी विश्वास गर्न मुस्किल पर्छ। त्रिवीमा अध्ययनरत विद्यार्थीहरू खेल्ने चौरमा फोहोर छरिएको छ। केही ठाउँमा फुटेका बोतलको सिसाहरू, सुन्तला र बदामको बोक्रा भेटिन्छन्। विश्वका लागि थिङ्क ट्याङ्क जन्माउने भनिएको विश्वविद्यालयमा फोहोर सङ्कलन गर्ने डस्टबिन समेत राखिएको छैन। राजनीतिको छाताभित्र बसेका प्राध्यापक, विद्यार्थीदेखि कर्मचारीहरूले फोहोर व्यवस्थापनबारे सोचेको पनि पाइँदैन। त्रिभुवन युनिभर्सिटीको व्यवस्थापन राजनीतिक हस्तक्षेपले गर्दा निकै कमजोर देखिएका छन्। जति गर्नुपर्ने हो त्यो बजेटहरूको कार्यान्वयन पनि हुन सकेको छैन। यहाँको आधिकारिक सरहरूले जति गर्नुपर्ने थियो त्यति गर्दैन, किनभने सबैको आफ्नो राजनीतिक चलखेलले गर्दा यस्तो भएको। त्रिवी परिसर क्षेत्र फोहोर फाल्ने अखडा बन्दै गएपछि विद्यार्थी र सो बाटो हुँदै ओहोर दोहोर गर्ने सर्वसाधारण प्रभावित बनेका छन्। त्रिवी परिसरभित्र भेटिएका विद्यार्थीहरू फोहोरको दुर्गन्धले सधैँ नाक थुनेर हिँड्न बाध्य भएको सुनाउँछन्। विश्वविद्यालय भन्नै नसुहाउने अवस्था रहेको विद्यार्थीहरूको भनाइ छ। विद्यार्थीहरूले फोहोरको दुर्गन्धमा बसेर पढ्नु परेको बताउँदै तत्काल त्रिवीले फोहोर मैला व्यवस्थापन गर्नुपर्ने बताउँछन्। अब यसमा दोष चाहिँ अब यो फोहोर गर्ने हामी विद्यार्थीहरू, जनसमुदायको अब त्यसको दोष हुन्छ विशेष गरी। तर अब यो विश्वविद्यालय प्रशासन यहाँ निकायहरू पनि छन्, उनीहरूको पनि सक्रियता नभएको हो कि जस्तो पनि लाग्छ। यसमा अब हामी स्वयं विद्यार्थीहरू, यहाँको स्थानीय निकायहरू जसले हामीले यो टियुको परिसरलाई चाहिँ अब शनिबारको दिन घुम्ने, घाम ताप्ने रूपमा प्रयोग गरिरहेछौँ भने यसको सरसफाइ गर्ने जिम्मेवारी पनि हामी आफैको हो भन्ने लाग्छ मलाई। जो मान्छे यहाँ यो चौरमा आएर विश्वविद्यालयमा यो ज्ञान आर्जन गर्ने ठाउँमा, यो त शिक्षा पाउने जस्तो पवित्र ठाउँमा मान्छे अब अलि खाली भएर शनिबारको दिन घाम ताप्न पनि आउँछन् होइन। अब सबैले बदाम खाने, सुन्तला खाने,
त्यो सबैले खाएको फोहोर आफैले व्यवस्थापन गर्ने एउटा बकेट जस्तो भएर सबैले त्यही डिस्पोज गर्यो भने केही हदसम्म कमी हुन सक्छ। त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो र ठूलो विश्वविद्यालय हुनुका साथै उच्च शिक्षाका लागि नेपालको पहिलो राष्ट्रिय शैक्षिक संस्था पनि हो। विश्वविद्यालय अन्तर्गत 5 वटा प्राविधिक शैक्षिक संस्था र 4 वटा साधारण संकाय सञ्चालित छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। संसद विघटनसँगै राष्ट्रपतिले चुनावको समेत मिति तोकेपछि संवैधानिक राजनीतिक मात्रै नभएर आर्थिक रूपमा समेत धक्का लाग्न पुगेको छ। नीतिगत रूपमा र आर्थिक विकास स्थायित्वतर्फ जान खोजेको बेलामा संसद विघटनले लगानीकर्तालाई निरुत्साहित गर्ने अर्थविदले बताएका छन्। विश्वमा फैलिएको कोरोना भाइरसका कारण अर्थतन्त्र शिथिल भएको छ। आर्थिक वृद्धि न्यून, बजेट कार्यान्वयन हुन नसकेको, रोजगारी निकै समस्यामा परेको, उत्पादन नभएको अवस्थामा सरकारले संसद विघटन गरेर चुनावको मिति घोषणा भएपछि आर्थिक विकासमा भन्दा पनि चुनावमा सरकारको ध्यान गएको छ। नीतिगत स्थिरता हुनेतर्फ काम सुरु भएको बेलामा फेरि अस्थिरतातर्फ देश गएको समेत अर्थविदले जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमपछि विकसित पछिल्लो राजनीतिक घटनाक्रमले अर्थतन्त्रका सबै अवसर गुमेको टिप्पणी समेत अर्थविदहरूले गर्न थालेका छन्। लामो समयको राजनीतिक अस्थिरताबाट ग्रसित व्यवसायहरू पछिल्लो राजनीतिक घटनाप्रति चिन्तित बन्न पुगेका छन्। अर्थविद तथा पूर्व अर्थ सचिव डाक्टर शान्तराज सुवेदीका अनुसार यो विषम परिस्थितिमा सरकारलाई अत्यन्तै ठूलो चुनौतीको सामना गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा राजनीतिक परिवर्तन र चुनावको घोषणाले सरकारको ध्यान विकास र आर्थिक विकासमा भन्दा पनि चुनावमा जाने भएकाले देशको अर्थतन्त्रमा धक्का लाग्ने बताए। सहज छैन, विषम परिस्थिति छ। सरकारले अत्यन्त ठूलो चुनौती सामना गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा यो राजनैतिक परिवर्तनले अथवा भनौँ न यो चुनावको घोषणाले गर्दा अलिकति अवरोध सिर्जना गर्यो भन्ने जस्तो लाग्छ मलाई। किन व्यक्त गर्यो नै पक्कै पनि अब सरकारको ध्यान विकासमा जान्न, बजेटमा जाँदैन, राजस्वमा कम जान्छ, अब निर्वाचनमा बढी जान्छ। कोभिड-19 को भ्याक्सिन ल्याउने विषय पनि अनिश्चिततातर्फ धकेलिएको छ। व्यवसायिक क्षेत्रले कानुनी तथा गैर कानुनी चन्दा दिनुपर्ने हुन्छ। देशमा अवैध पैसाको चलखेल हुने र सो पैसा कर, राजस्व र सरकारी रेकर्डमा नहुने र बाहिर नै जाने भएकाले पनि अर्थतन्त्रमा धक्का लाग्ने पूर्व अर्थ सचिव सुवेदीले बताए। निर्वाचनमा खर्च हुन्छ, सरकारी खर्च मात्रै हुँदैन। तपाईँ हामीलाई थाहा छ हाम्रो अनौपचारिक अर्थतन्त्र जसलाई स्याडो इकोनोमी भन्छौँ, अहिलेको अन्तिम यो पछिल्लो अध्ययन त अहिले आइसकेको छैन। विगतमा आइएमएफले, वर्ल्ड ब्याङ्कले गरेका र हाम्रै यहीँबाट गरेका अध्ययनहरूले झन्डै 40% कुल गारस्थ उत्पादनको 40% अनौपचारिक अर्थतन्त्र भनेको छ। त्यो मौलौनी कहिले हो त? यस्तै बेलामा हो, राजनैतिक सङ्कट कालमा हो, चुनावको बेलामा हो। यस बेलामा प्रत्येक उम्मेदवारहरूले पैसा खर्च गर्छन्। कहाँबाट आउँछ? ब्याङ्कको पैसा भन्दा यस्तै बाहिर रहेको पैसा आउँछ, बाहिर रहेको पैसा चलखेल हुन्छ, बाहिर नै जान्छ। त्यसले गर्दा चलायमान बढी हुन्छ, उपभोग देखाउँछ, तर करको दायरामा, औपचारिक अर्थतन्त्रको दायरामा अत्यन्त कम आउने अवस्था आउँछ। हो, यसलाई ध्यानमा राखेर नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा आवश्यक परे सम्बोधन गर्नुपर्ने हुन्छ, संशोधन गर्नुपर्ने हुन्छ। करिब 2 दशकसम्म राजनीतिक अस्थिरतासँगै व्यावसायिक अस्थिरता समेत भोगेको मुलुकले अब फेरि ठूलो अस्थिरताको शिकार बन्ने हो कि भन्ने चिन्ता यतिखेर व्यवसायीहरूमा देखिएको छ। कोरोना महामारी हुँदाहुँदै पनि तङ्ग्रिन खोजेको अर्थतन्त्रलाई थप धक्का दिने अर्थविद तथा व्यवसायीहरूको भनाइरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ रोशन कार्की, काठमाडौँ। चालु आर्थिक वर्षको 4 महिनामा 4% भन्दा बढीले मूल्य वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले निकालेको चालु आर्थिक वर्षको पहिलो 4 महिनाको वित्तीय विवरण अनुसार कार्तिकमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.5% रहेको देखिएको छ। 76 कार्तिकको तुलनामा 2077 कार्तिकमा तरकारी उपसमूहको मूल्य वृद्धि 20.88% र दाल तथा गेडागुडी उपसमूहको मूल्य वृद्धि 13.70% रहेको छ। समीक्षा महिनामा काठमाडौँ उपत्यकामा 3.39%, तराईमा 4.69%, पहाडमा 3.64% र हिमालमा 4.32% मुद्रास्फीति रहेको नेपाल राष्ट्र बैङ्कले जनाएको छ।
2076 कार्तिकमा यी क्षेत्रहरूमा क्रमशः 6.50%, 6.4%, 4.56% र 4.1% मुद्रास्फीति रहेको थियो। त्यसैगरी चालु आर्थिक वर्षको पहिलो चरण महिनामा रेमिटेन्समा समेत वृद्धि भएको विवरण राष्ट्र बैंकले जारी गरेको छ। 4 महिनाको तथ्याङ्क अनुसार विप्रेषण आप्रवाह 11.2% वृद्धि भई 337 अर्ब 72 करोड रुपैयाँ पुगेको छ। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 6.4% वृद्धि भई 2 अर्ब 85 करोड पुगेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको कार्तिक महिनामा मात्रै देशको दोसान्तर स्थित 9 अर्ब 56 करोड रुपैयाँले बचतमा रहेको जनाएको छ। चालु आर्थिक वर्षको तेस्रो महिना असोजमा 101 अर्ब 9 करोड पुगेको दोसान्तर स्थिति कार्तिकमा 110 अर्ब 65 करोड बचतमा पुगेको विवरण सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको सो अवधिमा वैदेशिक व्यापारमा कमी आएसँगै दोसान्तर बचत उच्च दरमा बढेको छ। कोरोना भाइरसका कारण आर्थिक गतिविधिमा आएको सुस्ततासँगै आयातमा कमी आउनु र रेमिटान्स आप्रवाहमा उच्च सुधार आएपछि दोसान्तर बचत बढेको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको कार्तिक महिनामा चालु खाता 20 अर्ब 46 करोड बचतमा रहेको छ। अमेरिकी डलरमा गत आर्थिक वर्षको असोजमा 30 करोड 8 लाखले घाटामा रहेको चालु खाता चालु आर्थिक वर्षको कार्तिकमा 17 करोड 8 लाखले बचतमा रहेको छ। चालु आर्थिक वर्षको कार्तिकसम्ममा पुँजीगत ट्रान्सफर 9.3%ले कमी आई 4 अर्ब 15 करोड कायम भएको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.73% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.75% रहेको विवरण केन्द्रीय बैंकले सार्वजनिक गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। विगत केही महिना यता संसारका दुई विकसित मुलुकहरू अस्ट्रेलिया र चीन बीचको सम्बन्धमा दरार उत्पन्न हुन थालेको छ। दुवै मुलुकले एक अर्का प्रति पेचिलो आरोप प्रत्यारोप गरिरहेका छन्। विश्लेषकहरूका अनुसार कोभिड-19 महामारीको उत्पत्ति र नियन्त्रण गर्ने सवालमा चीन असफल भएको विषयलाई लिएर अस्ट्रेलियाले चीन विरुद्ध औँला ठड्याएपछि उक्त आरोपको जवाफमा चीनले अस्ट्रेलियाबाट निर्यात हुने केही उत्पादनहरूमा सीमा शुल्क भारी मात्रामा वृद्धि गराएर व्यापार युद्धको सुरुवात गरेको थियो। चीनले यही वर्षको 19 मेबाट अस्ट्रेलियाबाट आफ्नो देशमा निर्यात हुने जौ र गाईको मासुमा भारी मात्रामा सीमा शुल्क लगाएको थियो। हालसम्म चीनले अस्ट्रेलियाका करिब 10 किसिमका उत्पादनहरूमध्ये कुनैमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ भने कुनैमा भारी मात्रामा सीमा शुल्क वृद्धि गरेको छ। अब खेलकुद समाचार। नेपाल एथलेटिक्स संघले 3 उपाध्यक्षमा मनोनित गरेको छ। चितवनको सौराहामा बसेको संघको कार्य समिति बैठकले रिक्त रहेको 3 उपाध्यक्ष मनोनित गरेको हो। बैठकले सुर्खेतका जनक रावल र प्रदेश नम्बर 1 बाट जितेन्द्र चौधरी र कुमार श्रेष्ठलाई संघको केन्द्रीय उपाध्यक्षको जिम्मेवारी दिएको छ। संघको विधानले एक वरिष्ठ सहित 3 उपाध्यक्ष रहने व्यवस्था गरेको छ। संघको वरिष्ठ उपाध्यक्षमा तेजेन्द्र थापा यसअघि नै मनोनित भइसकेका छन्। आइतबार नै बसेको बैठकले रिक्त रहेको 2 सदस्यमा दाङकी गीता बस्नेत र प्रभाकर पाण्डेलाई मनोनित गरेको छ। 2 वर्ष अघि चितवनको सौराहामै बसेको साधारण सभाले राजीव विक्रम शाहलाई अध्यक्षमा निर्वाचित गरेको थियो। निर्वाचनको झण्डै 2 वर्षपछि संघले 3 उपाध्यक्ष र सदस्यको रिक्त पदमा मनोनित गरेको हो। संघको विधान अनुसार 17 सदस्यीय कार्य समितिमा अध्यक्ष सहित 10 सदस्य निर्वाचनबाट र बाँकी 5 जना निर्वाचित कार्य समितिले मनोनित गर्ने व्यवस्था छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटनपछि प्रधानमन्त्री ओलीद्वारा राष्ट्रका नाममा सम्बोधन। जननिर्वाचित सरकार विरुद्ध पार्टी भित्रैबाट षड्यन्त्र भएको आरोप। निर्वाचनमा सहभागी हुन सबैलाई आह्वान।
नेकपा विभाजनको घोषणा भोलि हुँदै दुवै पक्षको केन्द्रीय समिति बैठकले एकअर्कालाई कारबाहीको निर्णय गर्ने तयारी, विघटित संसद बैठकको माग गर्ने दाहाल नेपाल पक्षको निष्कर्ष। संसद विघटन विरुद्ध एकजुट भएर मोर्चाबन्दी गर्ने कांग्रेस नेकपाको प्रचण्ड सम्भव र जसपा बीच सहमति, प्रधानमन्त्रीको कदम संवैधानिक र लोकतान्त्रिक भएको ठहर। संविधान विपरीत संसद विघटन गरिएको भन्दै सर्वोच्च अदालतमा दर्जन भन्दा धेरै रिट, 8 गतेदेखि सुनवाई हुने संसद ब्युतिने कानूनका जानकारहरूको दावी। संसद विघटनपछि संघीय राजधानी काठमाडौँ लगायत देशभरको सुरक्षा व्यवस्था कडा, पक्ष र विपक्षमा हुन सक्ने प्रदर्शनलाई मध्यनजर गर्दै 4 वटै सुरक्षा निकाय। नेपालमा सोमबार 742 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 2,54,500 नाग्यो। कोरोनाका कारण मृत्यु हुनेको संख्या 1795। र 2 विकसित मुलुकहरू अस्ट्रेलिया र चीन बीचको सम्बन्ध थप बिग्रिँदै, व्यापारिक सम्बन्धमा एकअर्काप्रति आरोप प्रत्यारोप जारी। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धवलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।